सर्वोच्च अदालतको आदेशसँगै 20 मन्त्रीको पद गएपछि विभिन्न राजनीतिक दलका नेताहरूका तर्फबाट विभिन्न प्रकारका प्रतिक्रियाहरू सार्वजनिक हुन थालेका छन्। प्रधानमन्त्री निकट मानिने नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले 20 जना मन्त्रीको पद गएको सन्दर्भमा सामाजिक सञ्जाल फेसबुकमा आफ्ना धारणा सार्वजनिक गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, हिजो माओवादी अध्यक्ष प्रचण्डले धादिङमा आफूले प्राप्त गरेको विशेष सूचना भनेर जे बोल्नु भएको थियो, आज प्रतिनिधि सभा विघटनपछि मन्त्री परिषद विस्तार भएको भन्दै दायर भएको रिटमाथि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले मन्त्री परिषद विस्तारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको सुनियो। यो फैसला पछाडि आम रूपमा के प्रश्न उठिएको छ भने अदालतका फैसलाहरू के सेटिङमा हुने गर्दछन् कि न्यायालयहरूले सम्भाव्य फैसलाको पूर्व अनुमान खास ठाउँमा दिने गर्दछन् कि प्रचण्डको भविष्यवाणी काग कराउनु कुखुरा हराउनु भएको हो। जे भए पनि न्यायालयको बारेमा जे भइरहेको छ ठिक भइरहेको छैन। राजनीति बिग्रदा अराजकता फैलन्छ र न्यायालय बिग्रदा जनतामा निराशा प्रकट हुने गर्दछ। त्यसैले सम्बन्धित सबै गम्भीर हुन आवश्यक छ। जे होस्, अन्तरिम आदेशको अन्तर्य हेर्दा प्रधानमन्त्रीले गरेको संसद विघटन गरेर गरेको निर्वाचनको घोषणालाई भने स्वीकार गरेको देखियो। प्रधानमन्त्री केपी शर्मा ओली निकटका नेता मानिने महेश बस्नेतको यस्तो प्रतिक्रिया सार्वजनिक भइरहँदा उता नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले भने सर्वोच्च अदालतको आदेशले प्रधानमन्त्रीलाई संविधानको शक्ति सम्झाइदिएको प्रतिक्रिया दिएका छन्। सर्वोच्चले प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक गरेको मन्त्री परिषद विस्तारलाई खारेज गर्ने अन्तरिम आदेश दिएसँगै नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माको यस्तो प्रतिक्रिया सार्वजनिक भएको हो। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्रीले राजनीतिक शक्तिको अहंकार देखाएकोमा सर्वोच्च अदालतले संविधानको शक्ति स्मरण गराइदिएको प्रवक्ता शर्माले बताएका छन्। सर्वोच्च अदालतको आदेशले संविधान मिच्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रवृत्तिलाई निरुत्साहित गरेको शर्माको भनाइरहेको छ। उनले भनेका छन्, संविधान मिच्ने प्रधानमन्त्रीको श्रृङ्खलाबद्ध बल मिच्याई प्रवृत्तिलाई सर्वोच्चले निरुत्साहित गराइदियो। यसलाई स्वाभाविक रूपमा लिनुपर्दछ। सर्वोच्चको आदेशसँगै गत जेठ 21 र 27 मा मन्त्री भएकाहरू स्वत पदमुक्त भएका छन्। अधिवक्ता दिनेश त्रिपाठीले मन्त्री परिषद विस्तार असंवैधानिक भएको भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्च अदालतको आदेशसँगै पदमुक्त भएका मन्त्री लक्ष्मणलाल कर्णले सर्वोच्च अदालतको आदेश मान्नुको विकल्प नभएको बताएका छन्। मंगलबार सर्वोच्च अदालतले संसद विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तार बदर गरिदिएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै जनता समाजवादी पार्टीका नेता समेत रहेका लक्ष्मणलाल कर्णले अदालतको आदेश स्वीकार्नुको विकल्प नभएको बताएका हुन्। सर्वोच्च अदालतको आदेशपछि प्रधानमन्त्रीले उपप्रधानमन्त्री, मन्त्री र राज्यमन्त्री गरी 20 जना मन्त्री थप गरेका थिए। तर सर्वोच्च अदालतको आदेशका कारण प्रधानमन्त्री केपी शर्मा ओलीसँगको सहकार्यमा भने समस्या नआउने लक्ष्मणलाल कर्णले बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि सर्वोच्च अदालतको आदेशपछि आफ्नो प्रतिक्रिया सार्वजनिक गरेका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नो प्रतिक्रिया सार्वजनिक गर्दै भनेका छन्, संविधानका निर्माता मध्ये नै संविधानको शब्द भावना विपरीत गएर स्वेच्छाचारी ढङ्गले मन्त्री बन्ने लज्जास्पद हरकत गर्नु र संविधानको व्याख्याता सर्वोच्च अदालतले त्यसलाई उल्ट्याउनु नेपाली राजनीतिको रोचक परिदृश्य बन्ने नै भयो। क्षणिक निजी स्वार्थ निम्ति लम्पट बन्नेहरूको आँखा खुलोस्। 20 जना मन्त्रीको पद गएको सन्दर्भमा सामाजिक सञ्जाल ट्विटर, फेसबुक लगायतमा विभिन्न प्रतिक्रियाहरू सार्वजनिक भएका छन्। अबका क्रममा हामी सामाजिक सञ्जाल ट्विटरमा सार्वजनिक भएका प्रतिक्रियाहरू यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। नेपाली कांग्रेसकी नेत्री डाक्टर डिला सङ्ग्रौलाले सामाजिक सञ्जाल ट्विटरमा लेखेकी छिन्, प्रसङ्ग असंवैधानिक मन्त्री परिषद विस्तार सम्बन्धी आजको सर्वोच्च अदालतको निर्णय न्याय अझै पनि मरेको रहेन रहेछ। अतिवादको पतनको जबरजस्त सुरुवात लोकतन्त्र र विधिको शासनलाई चुनौती दिने ओली जस्ता पात्रलाई सर्वोच्चको निर्णयले पक्कै पनि चेतना खुलेको हुनुपर्ने हो। यसैगरी लक्ष्मणले लेखेका छन्, डियर मिडिया, आजको फैसलाले को मन्त्रीको पद गयो भन्दा पनि मन्त्री पद बचेका 3-4 जनाको नाम लेखेर छोटो समाचार बनाउनुहोस्, हामीलाई पढ्न सजिलो र छिटो हुन्छ कि। यसैगरी शिव दाहालले लेखेका छन्, बाँकी मन्त्री केपी ओली प्रधानमन्त्री, विष्णु पौडेल अर्थ, वसन्त नेमाङ भौतिक पूर्वाधार, कृष्णगोपाल श्रेष्ठ शिक्षा, लीलानाथ श्रेष्ठ कानुन। यसैगरी साझा पार्टीका संयोजक मिलन पाण्डेले लेखेका छन्, राजनीतिमा रोमाञ्च र
सस्पेन्स बढी भयो भने लोकतन्त्र कमजोर हुन्छ। ओलीको अर्को अनैतिक असंवैधानिक कदमलाई पुनः अदालतले रोकेको छ, यो राम्रै भयो। तर राजनीतिक दलहरू कहाँ सचेत हुनुपर्छ भने न्यायपालिकालाई बारम्बार कार्यपालिका बन्न दिनु हुँदैन। यसैगरी गोविन्द अधिकारीले लेखेका छन्, ओलीले अल्पमतमा परेपछि प्रधानमन्त्री छाडेका भए, संसद विघटन बदर भएपछि नैतिक जिम्मेवारी लिएको भए, राष्ट्रपतिले दोस्रो पटक संसद विघटन गर्नुको साटो देउवालाई बहुमत सिद्ध गर्ने अवसर दिएको भए, काम चलाउ भएपछि मन्त्री नथपेका भए आजको दिन आउने थिएन। यसैगरी नेपाली कांग्रेसका नेता रामरी खतिवडाले लेखेका छन्, प्रधानमन्त्रीज्यू तपाईमा अलिकता पनि नैतिकता भन्ने कतै काहीँ बाँकी छ भने देखाउने मौका अझै छ। तुरुन्तै सत्ता सदनमा बहुमत सिद्ध गरेको नेतालाई सुम्पिएर सदन पुनस्थापना गर्नुहोस्। यस्तै कृष्ण पोखरेलले लेखेका छन्, काम चलाउ प्रधानमन्त्रीबाट पूर्णकालिक प्रधानमन्त्रीको जस्तै गरी मन्त्री परिषद विस्तार गरेकोमा सर्वोच्च अदालतले ब्रेक लगाएकै हो त। यस्तै केशव दाहालले लेखेका छन्, सुन्दा त गज्जब भयो, ओलीलाई जोडको धक्का लाग्यो, रमाइलै भयो, महतोको चुरीफुरी ठेगान लाग्यो, झन कायदा भयो। तर अब हुन्छ के? साँच्चै नबुझी गरेको प्रश्न हो यो। के यति धेरै नियन्त्रण राम्रो हो? नभुलौँ, उल्कापात कार्यपालिकाबाट मात्र आउँदैन, त्यो न्यायालयबाट पनि हुन सक्छ। यसैगरी उज्जवल नेउपानेले लेखेका छन्, पूर्वाग्रह र अस्वाभाविक निर्णय अदालतको सरकारलाई अस्थिर बनाउने अर्को दुराशय प्रयास हो यो। अदालतबाट संसद विघटन सदर हुने पृष्ठभूमि तयार हुँदै गएको सिग्नल। यस्तै विश्वदीप लामिछानेले लेखेका छन्, अदालतले त मन्त्रीहरूलाई पदमुक्त बनाएर ओलीको कदम गलत भनेर भन्यो, तर गलत भनेर थाहा हुँदाहुँदै सहीछाप गर्ने राष्ट्रपतिको चाहिँ कुनै नैतिक जिम्मेवारी हुँदैन, त्यो संस्थाले जे गरे पनि जायज हुन्छ। उज्जवल नेउपानेले नै थप लेखेका छन्, जुनसुकै मन्त्री जाओस् रहोस् कुनै चासो छैन, तर सरकार सर्वोच्चले बारम्बार हस्तक्षेपकारी भूमिका गरेर कार्यपालिकालाई निरीह बनाउनु वा कार्यपालिकाले मौजुदा कानुन विकसित हुने गरी निर्णय लिनुसँग छ। यो न्यायिक अराजकताको पराकाष्ठाले राज्य र जनता अराजक बनिँदैछ र मुलुक दुर्घटनाको सङ्घारमा छ। यस्तै डम्बर खतिवडाले लेखेका छन्, पार्टी र आन्दोलनको प्रतिष्ठा बेचेर भए पनि मन्त्री खानुलाई राजनीतिक जीवनको सफलता मान्ने ठाकुर महतो समूह, मन्त्री खुवाउनुलाई सत्ता जोगाउने अचुक हतियार ठान्ने ओली विद्यागुटलाई संसारमा इमान जमानको अन्त्य भइसकेको छैन र हुँदैन पनि। कहीँनेर त मूल्य बाँकी छ भन्ने बोध भयो कि नै? यस्तै प्रकाश तिमिल सिन्हा लेख्छन्, ओली त आउलान् जालान्, तर अदालतले कार्यकारी प्रमुख र संसदीय व्यवस्थामा नै दलको नेता यसरी प्रतिदिन निरीह हुँदै गए भने व्यवस्था त कमजोर हुन्छ नै, शक्ति पृथकीकरणको सिद्धान्तले पनि भाँडमा जाने देखिँदैछ। बुढी मरी भन्ने होइन, काल पल्केला भन्ने चिन्ता कम्तीमा दलका नेताले लिँदा बेस। यस्तै दिल निशानी मगरले लेखेका छन्, ओलीले जस्तो संविधानमाथि प्रहार अब इतिहासमा बिरलै होला नि त। यस्तै सौगात गौतम लेख्छन्, योभन्दा दुर्भाग्यपूर्ण के होला र? अदालतले सरकारको राजनीतिक निर्णयहरू एकपछि अर्को गर्दै उल्टाउने अवस्था आउने, राजनीतिक निर्णयको कडी अदालत धेरै बन्दै जानु भनेको अहिलेको नेतृत्व पूर्ण रूपमा असफल हुनु हो र व्यवस्थालाई धरापमा पार्नु हो। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष धर्मेन्द्र झा लेख्छन्, अनि पहिलो र दोस्रो पटकको संसद विघटनसँगै निर्वाचनको तिथि घोषणापछि प्रत्येक पटक काम चलाउ हैसियतमा पुगेको सरकारले विभिन्न निकायमा गरेका नियुक्तिहरूको हैसियत के हुन्छ नि? यस्तै वरिष्ठ पत्रकार तीर्थ कोइराला लेख्छन्, सानो चुस्त मन्त्री परिषदले निर्वाचन गराउने भयो, अदालतले अब संसद पुनस्थापना नगर्न सक्छ। यो निर्णय र नागरिकता अध्यादेश खारेजीको निर्णय दुवै अर्थपूर्ण र सरकारको पक्षमा भएको मेरो ठहर छ।